सबैभन्दा पहिला स्वागत मन्तव्यका निम्ति म सुन्दर रहेछ साइकल राइडर सदस्य परशुराम खतिवडाज्यूलाई स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आयोजकको तर्फबाट परशुराम खतिवडालाई यहाँ स्वागत मन्तव्य राख्न दिनुभएकोमा सर्वप्रथम त म आभार व्यक्त गर्न चाहन्छु। यस सुन्दर रहेछ राइडर्स साइकल राइडर्स क्लबले आयोजना गरेको भव्य गजल महफिल दोस्रो श्रृङ्खला 2078 तथा स्रष्टा सम्मान कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू साथै यहाँ हाम्रो यस भव्य गजल महफिल तथा सम्मान कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आगन्तुक महानुभावहरू, यस नगरपालिका कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न छिमेकी जिल्लाबाट आउनुभएका साहित्यकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित पत्रकार साथै सम्पूर्ण उपस्थित हुनुभएका मैले मान्नुपर्ने व्यक्तित्वज्यूहरूमा म आयोजक परशुराम खतिवडाको तर्फबाट हार्दिक स्वागत गर्दछु। स्वागतम स्वागतम स्वागतम। धन्यवाद। गत वर्ष जस्तै गजलमा भाव विभोर हुनेछौँ, कतै कतै हर्षले प्रफुल्लित हुनेछौँ। हामीसँग तपाईहरुको गडगडाहट तालीसँगै म मोरङका गजलकार वरिष्ठ साहित्यकार छवि बैरागी घिमिरेज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। गजलकार छवि बैरागी घिमिरे आचरण कुमार शर्मा हुनुभएको छ। गजलकार ईश्वर दाहालज्यू उहाँलाई गडगडाहट तालीसहित म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। सम्मानका कार्यक्रमहरू छन्, शुभकामना मन्तव्यका कार्यक्रमहरू छन्, ती कार्यक्रमहरू हामी थाती राख्नेछौँ। सबैभन्दा पहिला म मोरङबाट आजको यात्रा प्रारम्भ गर्नेछु। छवि बैरागी घिमिरेज्यूलाई माइक हस्तान्तरण गर्दै यहाँहरूसँग सँगै रहने बाचा गर्छु। अबको समय केवल गजलका लागि। गजल गाउँदैछु। छोराले सुरु गरे है। छोराले खानै नदिएका कारण, छोराले खानै नदिएका कारण, छोराले खानै नदिएका कारण सुकेर बाउ मरेको थियो। छोराले खानै नदिएका कारण सुकेर बाउ मरेको थियो। छोराले खानै नदिएका कारण सुकेर बाउ मरेको थियो। 12औं दिनसम्म फेरि पिण्ड दिने छोराहरूकै धुइरो थियो। छोराले खानै नदिएका कारण सुकेर बाउ मरेको थियो। 12औं दिनसम्म फेरि पिण्ड दिन छोराहरूकै धुइरो थियो। जस्तै होस् पीडा तर रातमा सुत्नुपर्छ भन्ने शिक्षक पनि, जस्तै होस् पीडा रातमा सुत्नुपर्छ भन्ने शिक्षक पनि, जस्तै होस् पीडा रातमा सुत्नुपर्छ भन्ने शिक्षक पनि। जब प्रेमिकाले धोका दिई उही नै कयौं रात अनिदो थियो। जस्तै होस् पीडा तर रातमा सुत्नुपर्छ भन्ने शिक्षक पनि, जस्तै होस् पीडा तर रातमा सुत्नुपर्छ भन्ने शिक्षक पनि। जब प्रेमिकाले धोका दिई उही नै कयौं रात अनिदो थियो। छोराले खानै नदिएका कारण सुकेर बाउ मरेको थियो। मैले प्राय सोध्ने गर्थेँ, मैले प्राय सोध्ने गर्थेँ, बुबा एकता किन यति बलियो हुन्छ? मैले प्राय सोध्ने गर्थेँ, बुबा
मैले प्राय सोध्ने गर्थेँ, बुबा एकता किन यति बलियो हुन्छ? जवाफ भुइँमा देखेँ, त्यहाँ माटो बोकेर हिँड्ने कमिलो थियो। छोराले खानै नदिएका कारण सुकेर बाउ मरेको थियो। देखारै छोडेछ पागर प्रेमीले छाती चिरेर बजारमा। देखारै छोडेछ पागल प्रेमीले छाती चिरेर बजारमा। बजारमा देखारै छोडेछ पागल प्रेमीले छाती चिरेर बजारमा। भन्दै थियो बल्ल निस्कियो म भित्र धोकाले बलेको आगो थियो। देखारै छोड्यो पागल प्रेमीले छाती चिरेर बजारमा। भन्दै थियो बल्ल निस्कियो म भित्र धोकाले बलेको आगो थियो। छोराले बिहे गरेपछि आमा वृद्ध आश्रम जाने भइछन्। छोराले बिहे गरेपछि आमा वृद्ध आश्रम जाने भइछन्। घर निकाल्ने बुहारी थिए, छोरो चोट खाने भ्यागुतो थियो। छोराले खानै नदिएका कारण सुकेर बाउ मरेको थियो। 12औं दिनसम्म फेरि पिण्ड दिने छोराहरूकै धुइलो थियो। धन्यवाद। एउटा गजल पढाउनु। साटो गरेर हाँसो रोदन पिएर आए, मुर्दा भएछ माया आफू जिएर आए। साटो गरेर हाँसो रोदन पिएर आए। साटो गरेर हाँसो रोदन पिएर आए। साटो गरेर हाँसो रोदन पिएर आए। मुर्दा भएछ माया आफू जिएर आए। जल्दै थिए चितामा, जल्दै थिए चितामा बाचा कसम अगाडि। जल्दै थिए चितामा बाचा कसम अगाडि। सम्झेर जिन्दगी यो आधा जिएर आए। सम्झेर जिन्दगी यो आधा जिएर आए। साटो गरेर माया रोदन पिएर आए। सम्झेर जिन्दगी यो आधा खिएर आए। मैले अगाडि जिएरै भनेको छु, खिएर थियो त्यसमा काफिया। जुरुक्क उठेर आए। भन्दै थियो बगरले यस्तै चलन छ साथी। भन्दै थियो बगरले यस्तै चलन छ साथी। भन्दै थियो बगरले यस्तै चलन छ साथी। छिट्टै म भेट्छु भन्दै आशा दिएर आए। साटो गरेर हाँसो रोदन पिएर आए। सम्झेर जिन्दगी यो आधा खिएर आए। फाटेछ मन अनौठो त्यो वज्रपात पर्दा। फाटेछ मन अनौठो त्यो वज्रपात पर्दा। फाटेछ मन अनौठो त्यो वज्रपात पर्दा। तालो लगाई जीवन सक्दो सिएर आए। साटो गरेर हाँसो रोदन पिएर आए। मक्कामा कालो धुवामा आकाश छेकिएछ। कालो धुवामा आकाश छेकिएछ। कालो धुवामा आकाश छेकिएछ। तारा त अहिले राखेको छैन नि त। अर्को अब गजल यादव भाइ रमेश नेउपानेज्यू, तपाईँहरूको फरमाइस यो अस्तिदेखिको थियो, यसलाई पुरा गर्नुहोस् दाइ भन्नुभएको थियो। यो गजल तपाईँहरूप्रति समर्पित यहाँ सम्पूर्ण तपाईँहरूप्रति। नराखा रगतले लेखेको चिठी गनाउँछ भने। नराखा रगतले लेखेको चिठी गनाउँछ भने। नराखा रगतले लेखेको चिठी गनाउँछ भने। म जस्तै अर्को प्रेमीले त्यो देखेर कराउँछ भने। रगतले लेखेको चिठी गनाउँछ भने। नराखा किशोर भाइ, नराखा
म जस्तै अर्को प्रेमीले देखेर कराउँछ भने अर्जुन भाइ हो तिमीलाई नै मात्र लुकाउन बनेको मुटु हो यो हो तिमीलाई नै मात्र लुकाउन बनेको मुटु हो यो हाम्रो ताराजी यहीँ आउनु भएको हो तिमीलाई नै मात्र बनाउन लुकाउन बनेको मुटु हो यो निस्किदेऊ बरु भाग्यको यादले सताउँछ भने नराख रगतले लेखेको चिठी गनाउँछ भने सोचौँला मैले मात्र चलाउने डुङ्गा थियो हरायो सोचौँला मैले मात्र चलाउने डुङ्गा थियो हरायो डमरू छ सोचौँला मैले मात्र चलाउने डुङ्गा थियो हरायो चाहिँदैन मलाई अरूले खोज्दै चलाउँछ भने नराख रगतले लेखेको चिठी गनाउँछ भने बाबुराम भाइ यो मेरो जमिन हो यो मेरो जमिन हो यो मेरो जमिन हो यो मेरो जमिन हो मैले नै सिमाना जोगाएको यो मेरो जमिन हो मैले नै सिमाना जोगाएको प्रेम साथ यो मेरो जमिन हो मैले नै सिमाना जोगाएको छ भनेर के गर्नु छिमेकी खेती लगाउँछ भने देवी सर स्वागत गर्छु नराख रगतले लेखेको चिठी गनाउँछ भने किन राख्नु नराख म जस्तै अर्को प्रेमीले देखेर कराउँछ भने सुरेन्द्र दाजु यो मेरो जमिन हो यो मेरो जमिन हो यो मेरो जमिन हो मैले नै सिमाना जोगाएको यो मेरो जमिन हो मैले नै सिमाना जोगाएको छ भनेर के गर्नु अर्कैले खेती लगाउँछ आउँदैछ मलाई त जलायो अब यो दुनिया जल्न बाँकी छ मलाई त जलायो सुशीला बहिनी तपाईँलाई भनेको चाहिँ होइन मलाई त जलायो अब यो दुनिया जल्न बाँकी छ आगो किन चाहियो धोकाले खरानी बनाउँछ भने मलाई त जलायो अब यो दुनिया जल्न बाँकी छ आगो किन चाहियो धोकाले खरानी बनाउँछ भने नराख रगतले लेखेको चिठी गनाउँछ भने म जस्तै अर्को प्रेमीले देखेर कराउँछ भने धन्यवाद तपाईँहरूप्रति धन्यवाद गजलका छवि बैरागी घिमिरे पहिलो चरणका 3वटा गजल उहाँबाट हामी श्रवण गरिसकेका छौँ अबको क्रममा हामी काठमाडौँका गजलका आचल कुमार शर्माका 8 गजलहरू सुन्नेछौँ प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू यहाँ उपस्थित हुनुभएको समस्त तपाईहरु समस्त मेरा अग्रज हुनुहुन्छ यहाँहरूप्रति सत नमन साधुवाद टक्राउन चाहन्छु पत्रकार मित्रहरू साथै आज सम्मानित हुन जाँदै हुनुहुन्छ नाट्य विधा र साहित्यका एउटा विश्वविद्यालय भन्न चाहन्छु उहाँलाई सधैँ अग्रज भरत दाइमा अग्रिम बधाई तथा सत नमन टक्राउन चाहन्छु साथै यस मञ्चासीन दायाँतर्फ हुनुहुन्छ आज मलाई कुनै डरै छैन दायाँतर्फ हुनुहुन्छ मेरो अग्रज
साहित्यका सिद्धहस्त मेरो श्रद्धेय दाजु छवि बैरागी घिमिरे दायाँतर्फ हुनुहुन्छ, बायाँतर्फ हुनुहुन्छ। साथीले अपमान पनि क्या शानदार गर्यो, मेरा दुवै पाखुरा काटेपछि नमस्कार। धेरै भएको छैन गजल क्षेत्रमा होमिएको, यिनै गजलहरू सुन्दै गजल लेख्दै आज यी दुईटा मेरा श्रद्धेय अग्रज र गुरु भाइ भन्न रुचाएँ, मेरो प्यारो भाइ ईश्वर दाल, दुवै अग्रजका बिचमा छु, कुनै डर छैन आज। र आयोजकले म प्रति गर्नुभएको यो विश्वासलाई, सुन्दर हराइचा साइकल राइडर्स प्रति यो विश्वासलाई खरो उत्रन सकौँ, यति छ। गजल सुरुवात गर्न चाहन्छु। औकात माथि नसोच्नु गर्न कठिन छ, औकात माथि नसोच्नु गर्न कठिन छ, ल त छायाको शिर कसले कुल्चिन्छ, ल त छायाको शिर कसले कुल्चिन्छ। ए जिन्दगी रहर धेर किन फलाइस, ए जिन्दगी रहर धेर किन फलाइस, धेर फलेको आगो नै लाचिन्छ। ए जिन्दगी रहर धेर किन फलाइस, धेर फलेको हाँगो नै लाचिन्छ। श्रृङ्गार गरेको देख्यौ दुलहीको, श्रृङ्गार गरेको देख्यौ दुलहीको, बुझ घाट लानु अघि मुर्दा पनि सजिन्छ। श्रृङ्गार गरेको देख्यौ दुलहीको, बुझ घाट लानु अघि सब पनि सजिन्छ। तिम्रो एक अङ्गालोमा स्वर्ग मिल्यो, तिम्रो एक अङ्गालोमा स्वर्ग मिल्यो, आँखा बेला न को बेला बिउजिन्छ। तिम्रो एक अङ्गालोमा स्वर्ग मिल्यो, आँखा बेला न को बेला बिउजिन्छ। झुत्रो कपडा सिरक बन्यो शिल्प हुँदा, झुत्रो कपडा सिरक बन्यो शिल्प हुँदा, शिल्पले खोलाको ढुङ्गो रङ्गिन्छ। मैले पहिलो गजल सिकाएँ। दोस्रोमा जाँदैछु। साह्रै कुशल सिकारी रहेछौ, शिकार गरेछौ, साह्रै कुशल सिकारी रहेछौ, शिकार गर्छौ। अक्सर दुवै नयनले घातक प्रहार गर्छौ। टाढा यसर्थ हुन्छु लाग्छौ तिमी हिरो चाहिँ, चिप्लो कुराले खुट्टा तान्ने विचार गर्छौ। टाढा यसर्थ हुन्छु लाग्छौ तिमी हिरो चाहिँ, चिप्लो कुराले खुट्टा तान्ने विचार गर्छौ। माया म गर्छु भन्छौ मात्रै फरक छ पात्र, माया म गर्छु भन्छौ मात्रै फरक छ पात्र। माया म गर्छु भन्छौ मात्रै फरक छ पात्र, माया म गर्छु भन्छौ मात्रै फरक छ पात्र, मात्रै फरक छ पात्र। यो आडमा कतिन्जेल झुटको व्यापार गर्छौ, यो आडमा कतिन्जेल झुटको व्यापार गर्छौ। पर्खी बसेदो बाटो तिम्रो मुहार देखौँ, पर्खी बसेदो बाटो तिम्रो मुहार देखौँ। पर्खी बसेदो बाटो तिम्रो मुहार देखौँ, तिम्रो मुहार देखौँ। मेरो रहरको हत्या किन बार बार गर्छौ, मेरो रहरको हत्या
हत्या किन बार बार गर्छौ पर्खी बसेको बाटो तिम्रो मुहार देखौँ मेरो रहरको हत्या किन बार बार गर्छौ साह्रै कुशल सिकारी रहेछौ शिकार गर्छौ अक्सर दुवै नयनले घातक प्रहार गर्छौ भोलि देख्यो र कसले के हुन्छ थाहा छैन याद छ भोलि देख्यो र कसले के हुन्छ थाहा छैन एक घाम पर्ख डुब्ने हतार गर्छ भोलि देख्यो र कसले के हुन्छ थाहा छैन भोलि देख्यो र कसले के हुन्छ थाहा छैन ए घाम पर्ख एकछिन डुब्ने हतार गर्छौ ए घाम पर्ख एकछिन डुब्ने हतार गर्छौ। दोस्रो गजल सिध्याएँ। पहिलो चरणको अन्तिम गजलमा प्रवाचन गर्दैछु। दोस्रो चरणमा के गरौँ कि भन्ने सोच छ। मेरो पहिलो चरणमै गइसकेको छ। 26 साल बैगुन रहन्छ बैगुन गुन्दिन्न स्मरण होस् बैगुन रहन्छ बैगुन गुन्दिन्न स्मरण होस् ए साथी बिर्सनेले सम्झिन्न स्मरण होस् बैगुन रहन्छ बैगुन गुन्दिन्न स्मरण होस् बैगुन रहन्छ बैगुन गुन्दिन्न स्मरण होस् ए साथी बिर्सनीले सम्झिन्न स्मरण होस् ए साथी बिर्सनीले सम्झिन्न स्मरण होस् हेर्दा समान लाग्ला सुन जस्तो हुन्न पित्तल हेर्दा समान लाग्ला सुन जस्तो हुन्न पित्तल हेर्दा समान लाग्ला सुन जस्तो हुन्न पित्तल कमजोर सँग बलियो दाँजिन्न स्मरण होस् हेर्दा समान लाग्ला सुन जस्तो हुन्न पित्तल कमजोर सँग बलियो दाँजिन्न स्मरण होस् जे कामको नि अक्सर बेला र ठाउँ हुन्छ हरेक कामको समय र ठाउँ हुन्छ जे कामको नि अक्सर बेला र ठाउँ हुन्छ मुर्दाको घाटमा चाहिँ नाचिन्न स्मरण होस् जे कामको नि अक्सर बेला र ठाउँ हुन्छ जे कामको नि अक्सर बेला र ठाउँ हुन्छ मुर्दाको घाटमा चाहिँ नाचिन्न स्मरण होस् दौडिन्छ तेज हावा जस्तो गरेर यो मन दौडिन्छ तेज हावा जस्तो गरेर यो मन लाखौँ गरे नि कोसिस देखिन्न स्मरण होस् कालो विचार राख्ने कालो विचार राख्ने जल्छन् जलेर बस्छन् कालो विचार राख्ने जल्छन् जलेर बस्छन् हाँडीको कालो कहिले चम्किन्न स्मरण होस् कालो विचार राख्ने जल्छन् जलेर बस्छन् हाँडीको कालो कहिले चम्किन्न स्मरण होस् हाँडीको कालो कहिले चम्किन्न स्मरण होस्। धन्यवाद। अग्रभागमा सिट भएसम्म बसिदिन अनुरोध गर्दछु। हामीले अत्यन्तै माया गरेका गजलकार ईश्वर दाहाल राइडर्सलाई धन्यवाद। यो साइकल नचल्ने ठाउँको मान्छेलाई पनि सम्झिनु भयो।
एकदम खुसी लागेको छ। यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दै समय हाम्रो धेरै नै बितिसकेको छ। म धेरै सम्बोधन नगरी गजल सुरु गर्छु। नसोध कोही जिन्दगी कस्तो गुजारे मैले, नसोध कोही जिन्दगी कस्तो गुजारे मैले, नसोध कोही जिन्दगी कस्तो गुजारे मैले, आफै बचाई आफूलाई आफैले मारे मैले। नसोध कोही जिन्दगी कस्तो गुजारे मैले, आफै बचाई आफूलाई आफैले मारे मैले। कुनै दिन यति फुर्सदमा रहेछु स्वीकारे मैले, कुनै दिन यति फुर्सदमा रहेछु स्वीकारे मैले, बगरको ढुङ्गालाई समेत समुद्र तारे मैले। कुनै दिन यति फुर्सदमा रहेछु स्वीकारे मैले, बगरको ढुङ्गालाई समेत समुद्र तारे मैले। जित्नेका पनि आँखाबाट आँसु खसिरहेछन्, जित्नेका पनि आँखाबाट आँसु खसिरहेछन्, जित्नेका पनि आँखाबाट आँसु खसिरहेछन्। हरेक हार आजसम्म यति सुन्दर हारे मैले, हरेक हार आजसम्म यति सुन्दर हारे मैले। तिम्रो तस्बिर बनाएर समय मात्र फालिन, तिम्रो तस्बिर बनाएर समय मात्र फालिन, तिम्रो तस्बिर बनाएर समय मात्र फालिन। मेरै तस्बिर बन्ने पनि कागज बिगारे मैले। बाँच्न कतिको मनमा कसिङ्गर भर्यौ तिमीले, बाँच्न कतिको मनमा कसिङ्गर भर्यौ तिमीले, बाँच्न कतिको मनमा कसिङ्गर भर्यौ तिमीले। बाँच्नैलाई कतिवटाको आँगन बढाएर मैले, बाँच्नैलाई कतिवटाको आँगन बढाएर मैले। अझै म किन बारम्बार पछाडि फर्किरहेछु, अझै म किन बारम्बार पछाडि फर्किरहेछु। अझै रित्तो गोजीबाट अनमोल के झारे मैले, नसोध कोही जिन्दगी कस्तो गुजारे मैले, आफै बचाई आफूलाई आफैले मारे मैले। धन्यवाद। दोस्रो गजल। तिमीले छोएर गएकी रहेछौ कुनै पल सम्झिरहेका छन्, आज पनि ढलहरू आफूलाई गङ्गाजल सम्झिरहेका छन्। तिमीले छोएर गएकी रहेछौ कुनै पल सम्झिरहेका छन्, तिमीले छोएर गएकी रहेछौ कुनै पल सम्झिरहेका छन्, आज पनि ढलहरू आफूलाई गङ्गाजल सम्झिरहेका छन्। सुनको भाउ घटेको मात्र थियो बजारमा केही समय, सुनको भाउ घटेको मात्र थियो बजारमा केही समय। अचेल आफ्नाहरू नै मलाई पित्तल सम्झिरहेका छन्, अचेल आफ्नाहरू नै मलाई पित्तल सम्झिरहेका छन्। संसारको सबैभन्दा सुन्दर ठाउँ सम्झिनु थियो एउटा, संसारको सबैभन्दा सुन्दर ठाउँ सम्झिनु थियो एउटा। यी आँखा हाम्रो भेट भएको स्थल सम्झिरहेका छन्, यी आँखा हाम्रो भेट भएको स्थल सम्झिरहेका छन्। किन आगो सल्काएर ताप्छन् कोही चिसा रातहरूमा, किन आगो सल्काएर ताप्छन् कोही चिसा रातहरूमा। कसले मेरो दिललाई सधैँभरि नक्कल सम्झिरहेका छन्। ईश्वरका गजल सम्झिरहेका छन्। यो गाउँमा लोरी सुनाएर मात्रै हिँडाउँदैनन् बच्चाहरू। हरेक बाबाले ईश्वरका गजल सम्झिरहेका छन्। तिमीले छोएर गएकी रहेछौ कुनै पल सम्झिरहेका छन्, आज पनि ढलहरू आफूलाई गङ्गाजल सम्झिरहेका छन्। परदेशमा छुट्टै सजाय छ थाहा पाएको थिएँ म पनि कुनै दिन तिम्रो दिलमा आएको थिएँ। परदेशमा छुट्टै सजाय छ थाहा पाएको थिएँ म पनि कुनै दिन तिम्रो दिलमा आएको थिएँ। अभावलाई मैले जति कसले झुक्याएको होला, अभावलाई मैले जति कसले झुक्याएको होला, अभावलाई मैले जति कसले झुक्याएको होला। बचपनमै कलमले कोरेर घडी लाएको थिएँ।
मैले जति कसले झुक्याएको होला। बचपनमै कलमले कोरेर घडी लाएको थिएँ, परदेशमा छुट्टै सजाय छ थाहा पाएको थिएँ। म पनि कुनै दिन तिम्रो दिलमा आएको थिएँ, सहज रहेनछ उज्यालोमा आँखा चिम्लेर सुत्न, सहज रहेनछ उज्यालोमा आँखा चिम्लेर सुत्न, सहज रहेनछ उज्यालोमा आँखा चिम्लेर सुत्न। धन्न हिजोसम्म अन्धकारमा निधाएको थिएँ, धन्न हिजोसम्म अन्धकारमा निधाएको थिएँ। ऊ एउटा रुमाल बाहेक यही भएन मेरा लागि, जसलाई म हाँसिरहेको बेला भेटाएको थिएँ, जसलाई म हाँसिरहेको बेला भेटाएको थिएँ। तिम्रो मनबाट निस्किएर ठुलै अवसर गुमेछ, तिम्रो मनबाट निस्किएर ठुलै अवसर गुमेछ, तिम्रो मनबाट निस्किएर ठुलै अवसर गुमेछ। कमसेकम घाटमै पुगेर मर्न पाएको थिएँ, कमसेकम घाटमै पुगेर मर्न पाएको थिएँ। परदेशमा छुट्टै सजाय छ थाहा पाएको थिएँ, म पनि कुनै दिन तिम्रो दिलमा आएको थिएँ। धन्यवाद। सुन्दर हरेचा पत्रकार समूहका अध्यक्ष मणिराम दाहालको एउटा गजल हामी यो बीचको यो ब्रेक टाइममा सुन्नेछौँ। एउटा गजलका निम्ति अनुरोध गरे। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा यस गजल महफिल कार्यक्रममा उपस्थित हुनुभएका साहित्य अनुरागी मेरा मान्यजन तथा मित्रजनहरू सम्पूर्णलाई एकमुष्ट रूपमा अभिवादन गर्न चाहन्छु। र यो बिचमा मलाई अलिकति समय दिनुभयो। म पनि सानैदेखि साहित्य सिर्जना गर्दै आएको मान्छे हो, तर बिचमा पत्रकारिता गर्न थालेँ। पत्रकारिताले साहित्यलाई अलिकति ओझेलमा पार्दो रहेछ। तपाईँहरूको माझमा म धेरै समय लिन चाहन्न, मेरा गजलका शेरहरूलाई अघि बढाउन चाहन्छु। 2वटा गजल वाचन गर्ने भनेको थिएँ, तर केपीजीले समय व्यस्तताका कारण एउटा गजल मलाई वाचन गर्ने मौका दिनुभएको छ। म यो गजल वाचन गर्दैछु, तपाईँहरूको समक्षमा कोसिस गर्दैछु। मेरा गजलका शेरहरू यसरी अघि बढ्छन्। तिम्रो माया हल्ली जाने पिपलको पात लागो, तिम्रो माया हल्ली जाने पिपलको पात लागो, फुलसरी सजाए थिए तिमीलाई नै मात लागो, तिम्रो माया हल्ली जाने पिपलको पात लागो। कसलाई आफ्नो भन्नु मैले यो स्वार्थी संसारमा, कसलाई आफ्नो भन्नु मैले यो स्वार्थी संसारमा, एउटा फुल रोपेको थिए अर्कैको साथ लागो, तिम्रो माया हल्ली जाने पिपलको पात लागो, फुलसरी सजाए थिए तिमीलाई नै मात लागो। आफूलाई भन्दा धेरै तिमीलाई माया गरे, आफूलाई भन्दा धेरै तिमीलाई माया गरे, निर्दोष थिए तर तिमीले सरापेको हात लागो, तिम्रो माया हल्ली जाने पिपलको पात लागो, फुलसरी सजाए थिए तिमीलाई नै मात लागो। पत्थरको मुटु तिम्रो भुल्यौ आज स्वार्थी बनी, पत्थरको मुटु तिम्रो भुल्यौ आज स्वार्थी बनी, जिन्दगी नै वियोगले औँसीको रात लागो, तिम्रो माया हल्ली जाने पिपलको पात लागो, फुलसरी सजाए थिए तिमीलाई नै मात लागो। यही यात्रा प्यारो भाछ साथ तिम्रो चाहिँदैन, यही यात्रा प्यारो भाछ साथ तिम्रो चाहिँदैन, गर्दिन पो चोखो माया जवानीमा बात लागो, तिम्रो माया हल्ली जाने पिपलको पात लागो, फुलसरी सजाए थिए तिमीलाई नै मात लागो। उदास उदास भएको छ आज मणिराम, उदास उदास भएको छ आज मणिराम, मेरै मात्र जिन्दगीमा चोटै चोटको खात लागो, तिम्रो माया हल्ली जाने पिपलको पात लागो, फुलसरी सजाए थिए तिमीलाई नै मात लागो। धन्यवाद मणिराम दाहालज्यू। हामीसँग साहित्यकार, भाषा विज्ञ तथा शिक्षासेवी व्यक्तित्व आदरणीय अमृत प्रसाद आचार्यज्यू हुनुहुन्छ। उहाँको प्रतिनिधिमूलक एउटा गजल सृजना हामी सुन्नेछौँ। सरका मैले धेरै कविताहरू सुनेको छु, आज गजल सुन्नेछु म पहिलोपल्ट। किसानका आलुभन्दा मुलाकोपी सुक्दै आए, विदेशका आलुभन्दा मुलाकोपी फुक्दै आए।
स्वदेशको माया भन्दा बढ्यो माया विदेशको, विदेशका जासुसहरू त्यसैले त लुक्दै आए। सिमानामा किचोलो छ, सिमानामा किचोलो छ, तर सत्ता बोल्न काँप्छ। आँत भेउ पाएकाले बैरी जत्था भुक्दै आए। छोरी चेली दिन दहाडै बलात्कृत हुँदा पनि केही होइन जस्तो गरी सत्ताधारी चुक्दै आए। वीर पुर्खाको बिडो थामे हुती कतै केही छैन, बरु विदेशीका सामु नेता भन्ने झुक्दै आए। एकातिर घन्केका छन् सुख समृद्धिका नारा, अर्कातिर भोक रोग शोक पीडा घोच्दै आए। कथानिर करानीमा आशा मान जमिनको फरक हुँदै जाँदाखेरि भस्मासुर पोख्दै आए। कोलाहललाई पनि सङ्गीतको धुन माने आचार्यका चेतनामा वज्रमुका ठोक्दै आए। कोलाहललाई पनि सङ्गीतको धुन माने आचार्यका चेतनामा वज्रमुका ठोक्दै आए। किसानका आलु भन्दा मुला कोपी सुक्दै आए, विदेशका आलु भन्दा मुला कोपी फुक्दै आए। धन्यवाद। धन्यवाद आदरणीय साहित्यकार भाषाविद अमृत प्रसाद आचार्यज्यू सुन्दर गजलका लागि। पहिलो चरणमा हामीले सम्बोधन सहित गजलकारका 3वटा गजलहरू, ती 3वटा गजलहरू हामीले सुनेका थियौँ। अब दोस्रो चरणमा अझै छिटो गरी 3वटा गजलहरू हामी सुन्नेछौँ। त्यस पछाडि सम्मानको कार्यक्रम छ, यहाँहरू धैर्य धारण गरेर बस्नु होला। बाहिर रहनुभएका म सम्पूर्ण व्यक्तित्वहरूलाई हलभित्र प्रवेश गरिदिनु अनुरोध गर्दछु। दोस्रो चरणका लागि मोरङका गजलकार छवि बैरागी घिमिरे, कृपया यहाँको जोरदार तालीको अपेक्षा गर्छु। आगो झैं लाग्छन् तिम्रा यादहरू, मुटुमा झोसी पर भाग्छन् तिम्रा यादहरू। किन किन आगो झैं लाग्छन् तिम्रा यादहरू, किन किन आगो झैं लाग्छन् तिम्रा यादहरू, मुटुमा झोसी पर भाग्छन् तिम्रा यादहरू। थोरै मात्र छ धड्कन अब बाँचेको, थोरै मात्र छ धड्कन अब बाँचेको, थोरै मात्र छ धड्कन अब बाँचेको। हिम्मत गर्छन् अनि थाक्छन् तिम्रा यादहरू। किन किन आगो झैं लाग्छन् तिम्रा यादहरू, फुलेन फुल बगैँचामा, फुलेन फुल बगैँचामा बोट सुकेर मर्छ, फुलेन फुल बगैँचामा बोट सुकेर मर्छ, फुलेन फुल बगैँचामा बोट सुकेर मर्छ। उखेल्न खोज्छ खोज्दा किन जाग्छन् तिम्रा यादहरू, किन किन आगो झैं लाग्छन् तिम्रा यादहरू। हामीले टेकेको माटो भिन्नै छ कहाँ, यो लाइटपट्टि ध्यान केन्द्रित भयो। हामीले टेकेको माटो भिन्नै छ कहाँ, हामीले टेकेको माटो भिन्नै छ कहाँ, कहाँ हामीले टेकेको माटो एक्लै नजिक आई धुन माग्छन् तिम्रा यादहरू। किन किन आगो झैं लाग्छन् तिम्रा यादहरू। तपाईँ मान्नुहोस् नमान्नुहोस् एउटा सत्य खास रहेछ। रोहिणी सर, तपाईँ मान्नुहोस् नमान्नुहोस् एउटा सत्य खास रहेछ। मान्छेले स्वयं मृत्यु रोज्ने मुख्य कारण निराश रहेछ। तपाईँ मान्नुहोस् नमान्नुहोस् एउटा कुरा खास रहेछ। मान्छेले स्वयं मृत्यु रोज्ने मुख्य कारण निराश रहेछ। आज अचम्मै लागेर आयो सुरेन्द्र दाजु, आज अचम्मै लागेर आयो तल खनामा। सुरेन्द्र दाजु आज अचम्मै लागेर आयो पानीमा लास तैरिएको देख्दा। सोचेर हेरे बोझ शरीर होइन बोझ सास रहेछ। तपाईँ मान्नुहोस् नमान्नुहोस् एउटा सत्य खास रहेछ। 10 साल अनुशासनमा रहेर जागिर राम्रै गरियो, 10 साल अनुशासनमा रहेर जागिर राम्रै गरियो, 10 साल अनुशासनमा रहेर जागिर राम्रै गरियो। हाकिमले खाम दिए खोलेर हेरे अवकाश रहेछ। तपाईँ मान्नुहोस् नमान्नुहोस् एउटा सत्य खास रहेछ। मान्छेले स्वयं मृत्यु रोज्ने
मुख्य कारण निराश रहेछ। एक दिन भए पनि उनको अँगालोमा बेरिन पाए, एक दिन भए पनि उनको अँगालोमा बेरिन पाए, एक दिन भए पनि ताराजी तपाईँको अँगालोमा बेरिन पाए, एक दिन भए पनि उनको अँगालोमा बेरिन पाए। त्यो त सपना थियो, बिउजिँदा केवल आभास रहेछ। तपाईँ मान्नुहोस् नमान्नुहोस् एउटा कुरा खास रहेछ। किन चर्को स्वरमा बोल्दैछ एक सडक मान्छे सडकमा, किन चर्को स्वरमा बोल्दैछ एक सडक मान्छे सडकमा, सडकमा किन चर्को स्वरमा बोल्दैछ एक सडक मान्छे सडकमा। ऊ पागल होइन, धोकेबाजको नाम पर फाँस रहेछ। तपाईँ मान्नुहोस् नमान्नुहोस् एउटा कुरा खास रहेछ, मान्छेले स्वयं नेतृत्व नै निराश रहेछ। धन्यवाद। मेरा तिनवटा गजल यही समाप्त गरे। हामी छवि कोइराकी हिमेलेज्यूका 3 गजल पछाडि अब आँचल कुमार शर्माका 3 गजलहरू लगातार सुन्नेछौँ। हेर्दै मात्र जानुहोस्, लासले पनि कात रोकिन्छ बेला आएर। विस्मित हुन्छ, अपूर्व दृश्य देखिन्छ बेला आएपछि। हेर्दै मात्र जानुहोस्, लासले पनि कात रोकिन्छ बेला आएपछि। ठुलो र शक्तिशाली भन्दै भ्रम पाल्छ यो दुनियाँ, ठुलो र शक्तिशाली भन्दै भ्रम पाल्छ यो दुनियाँ, ठुलो र शक्तिशाली भन्दै भ्रम पाल्छ यो दुनियाँ। अजङ्गको रुख पनि चोइटिन्छ बेला आएपछि। ठुलो र शक्तिशाली भन्दै भ्रम पाल्छ यो दुनियाँ, अजङ्गको रुख पनि चोइटिन्छ बेला आएपछि। वेद झैँ चाम्रा र बाङ्गा नियतिको रागको फेला पर्छ। वेद झैँ चाम्रा र बाङ्गा नियतिको रागको फेला पर्छन्। वेद झैँ चाम्रा र बाङ्गा नियतिको रागको फेला पर्छन्। सोझो बाङ्गिन्छ बाङ्गो सोझिन्छ बेला आएपछि। वेद झैँ चाम्रा र बाङ्गा नियतिको रागको फेला पर्छन्। सोझो बाङ्गिन्छ बाङ्गो सोझिन्छ बेला आएपछि। यी मौसमहरू मौसम चाहिँ बदलिएर त्रास पैदा गर्छन्। यी मौसम चाहिँ बदलिएर त्रास पैदा गर्छन्। बिजुली चम्किन्छ पागल गरिदिन्छ बेला आएपछि। यी मौसम चाहिँ बदलिएर त्रास पैदा गर्छन्। बिजुली चम्किन्छ पागल गरिदिन्छ बेला आएपछि। टुप्पोमा बस्ने फेद काट्छ, सोध्छौ पागल हो कि मूर्ख। टुप्पोमा बस्ने फेद काट्छ, सोध्छौ पागल हो कि मूर्ख। पागलले शिक्षा मूर्खले अर्थे दिन्छ बेला आएपछि। टुप्पोमा बस्ने फेद काट्छ, सोध्छौ पागल हो कि मूर्ख। पागलले शिक्षा मूर्खले अर्थे दिन्छ बेला आएपछि। धन्यवाद। पहिलो दोस्रो किशोर सर मीर। उदण्ड सहन्न दण्ड दिनेले दिन सक्छ। उदण्ड सहन्न दण्ड दिनेले दिन सक्छ। मलाई थाहा छ यो जिब्रो काटिन सक्छ। उदण्ड सहन्न दण्ड दिनेले दिन सक्छ। मलाई थाहा छ यो जिब्रो काटिन सक्छ। मन पनि बादलको आकृति जस्तो लाग्यो। मन पनि बादलको आकृति जस्तो लाग्यो। मन पनि बादलको आकृति जस्तो लाग्यो। विचार गर्नु पल भरमा बदलिन सक्छ। मन पनि बादलको आकृति जस्तो लाग्यो। ईश्वर भाइ, मन पनि बादलको आकृति जस्तो लाग्यो। विचार गर्नु पल भरमा बदलिन सक्छ। तिमीमा म उनीलाई देख्छु। तिमी
तिमीमा म उनीलाई देख्छु स्वाभाविक हो। तिमीमा म उनीलाई देख्छु स्वाभाविक हो, प्यासी नजरले मृग तृष्णा देखिन। तिमीमा म उनीलाई देख्छु स्वाभाविक हो, प्यासी नजरले मृग तृष्णा देखिन सक्छ। लहरोको प्रहार त छल्न ए जिन्दगी, लहरोको प्रहार त छल्न ए जिन्दगी, लहरोको प्रहार त छल्न ए जिन्दगी, नत्र सिलौटोको लप्सी फुत्किन सक्छ। लहरोको प्रहार त छल्न ए जिन्दगी, नत्र सिलौटोको लप्सी फुत्किन सक्छ। फोहोर थुप्रिएको ठाउँमा सुन भेट्यो। मेरा अग्रजहरू हुनुहुन्छ यतापट्टि, यो शेर उहाँहरूको लागि। फोहोर थुप्रिएको ठाउँमा सुन भेटियो, दानव कुलमा प्रहलाद पनि जन्मिन सक्छ। फोहोर भेटिएको ठाउँमा सुन भेटियो, दानव कुलमा प्रहलाद पनि जन्मिन सक्छ। उदण्ड सहन दण्ड दिनेले दिन सक्छ, मलाई थाहा छ यो जिब्रो काटिन सक्छ। दोस्रो गजल सिद्धान्त। कलाहरूले नबाँच्न दिन्छन्, नमर्न दिन्छन्। कलाहरूले नबाँच्न दिन्छन्, नमर्न दिन्छन्। सुनामी जस्ता अदाहरूले नबाँच्न दिन्छन्, नमर्न दिन्छन्। तिमी भयो मेरा लागि टाढा बसेकी पूर्णेकी झुन जस्तै। तिमी भयो मेरा लागि टाढा बसेकी पूर्णेकी झुन जस्तै। दिलाएछन् प्रवाहहरूले नबाँच्न दिन्छन्, नमर्न दिन्छन्। दिलाएछन् प्रवाहहरूले नबाँच्न दिन्छन्, नमर्न दिन्छन्। तिम्रो नाम लेखेँ भन्छ, कुनै समय तिम्रो नाम लेखेँ, यी हात काट्दै र काटियो हात। कुनै समय तिम्रो नाम लेखे, यी हात काट्दै र काटियो हात। कुनै बखतका मजाहरूले नबाँच्न दिन्छन्, नमर्न दिन्छन्। कुनै बखतका मजाहरूले नबाँच्न दिन्छन्, नमर्न दिन्छन्। माफ गर्दै चुरा फुटायो, उजाड सिउँदो लिएर आयो। बिलाप गर्दै चुरा फुटायो, फुटेका तिम्रा चुराहरूले नबाँच्न दिन्छन्, नमर्न दिन्छन्। फुटेका तिम्रा चुराहरूले नबाँच्न दिन्छन्, नमर्न दिन्छन्। हजार सपना मरेर जान्छन्, म फुल जस्तै थिएँ र लुटिएँ। हजार सपना मरेर जान्छन्, म फुल जस्तै थिएँ र लुटिएँ। खुसी भएका मुनाहरूले नबाँच्न दिन्छन्, नमर्न दिन्छन्। खुसी भएका मुनाहरूले नबाँच्न दिन्छन्, नमर्न दिन्छन्। सखाप पार्ने कलाहरूले नबाँच्न दिन्छन्, नमर्न दिन्छन्। ला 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 ला। फेरि यो अन्तिम 3वटा गजल पछाडि
फेरि अर्को चरण रहने नै छ। त्योभन्दा अगाडि हामी सम्मान कार्यक्रममा सरेको रहेछौँ। यतिखेर ईश्वर दाहालका 3वटा गजलका लागि म समय छट्याउँछु छु। म चाहन्न कसैको उपहारले खेर जानु परोस्, एक दिन तिम्रै रुमालले घाँटी कसेर जानु परोस्। म चाहन्न कसैको उपहारले खेर जानु परोस्, एक दिन तिम्रै रुमालले घाँटी कसेर जानु परोस्। कोही बाटो टेकिनै परे पर्स जसरी टेकिन पाऊँ, कोही बाटो टेकिनै परे पर्स जसरी टेकिन पाऊँ, ताकि फर्कँदा ऊ आफैले टिपेर जानु परोस्। कोही बाटो टेकिनै परे पर्स जसरी टेकिन पाऊँ, ताकि फर्कँदा ऊ आफैले टिपेर जानु परोस्। गाउँको होचो झुपडीमा बामा राखेको छु, गाउँको होचो झुपडीमा बामा राखेको छु, गाउँको होचो झुपडीमा बामा राखेको छु। जानु परोस्, बनाउनु छ भने दिललाई विमानस्थल बनाऊ साथी, बनाउनु छ भने दिललाई विमानस्थल बनाऊ साथी। आउने हाँसेर आउँ जाने रोएर जानु परोस्, आउने हाँसेर आउँ जाने रोएर जानु परोस्। म चाहन्न कसैको उपहारले खेर जानु परोस्, एक दिन तिम्रै रुमालले घाँटी कसेर जानु परोस्। दोस्रो गजल। बर्सातको प्रार्थना गर्लाम सोच्नु बेकाम रहेछ, बर्सातको प्रार्थना गर्लाम सोच्नु बेकाम रहेछ। सबैको आफ्नो विस्कुनमा घाम रहेछ, बर्सातको प्रार्थना गर्लाम सोच्नु बेकाम रहेछ। सबैको आफ्नो विस्कुनमा घाम रहेछ। तिमी बिना पनि अझै जिउँदो भेट्दैछु मलाई, तिमी बिना पनि अझै जिउँदो भेट्दैछु मलाई, तिमी बिना पनि अझै जिउँदो भेट्दैछु मलाई। अहो बाँच्न सबैभन्दा सजिलो काम रहेछ, अहो बाँच्न सबैभन्दा सजिलो काम रहेछ। कि यो दुनियाँले सम्झन लायक बनिन, कि यो दुनियाँले सम्झन लायक म बनिन, कि यो दुनियाँले सम्झन लायक म बनिन, कि मेरो यति याद गर्नै नसक्ने नाम रहेछ। सब थोक दिएर तिमीलाई मन दिन सकेन, सब थोक दिएर तिमीलाई मन दिन सकेन, सब थोक दिएर तिमीलाई मन दिन सकेन। थाहा हो भगवानमा पनि गरिबी तमाम रहेछ। सब थोक दिएर तिमीलाई मन दिन सकेन, सब थोक दिएर तिमीलाई मन दिन सकेन। थाहा हो भगवानमा पनि गरिबी तमाम रहेछ। प्रतीक्षाका फलहरू सबै मिठा नहुँदा रहेछन्, प्रतीक्षाका फलहरू सबै मिठा नहुँदा रहेछन्। मृत्यु जिन्दगीभर पर्खेको परिणाम रहेछ, मृत्यु जिन्दगीभर पर्खेको परिणाम रहेछ। बर्सातको प्रार्थना गर्लाम सोच्नु बेकाम रहेछ। सबैको आफ्नो विस्कुनमा घाम रहेछ। धन्यवाद। मैले यति मजबुर बनेर हरियो रहन किन पर्थ्यो, मैले यति मजबुर बनेर हरियो रहन किन पर्थ्यो, मैले यति मजबुर बनेर हरियो रहन किन पर्थ्यो। जहाँ सधैँ जरा काट्नेहरूलाई नै हावा दिन पर्थ्यो। मैले यति मजबुर बनेर हरियो रहन किन पर्थ्यो, जहाँ सधैँ जरा काट्नेहरूलाई नै हावा दिन पर्थ्यो। तिम्रो लागि ज्यान दिन्छु यो मैले भनेको थिएँ, तिम्रो लागि ज्यान दिन्छु यो मैले भनेको थिएँ, तिम्रो लागि ज्यान दिन्छु यो मैले भनेको थिएँ। ज्यानै लिएर गयो ठिकै हो दिएको लिन पर्थ्यो, ज्यानै लिएर गयो ठिकै हो दिएको लिन पर्थ्यो। क्या जिन्दगी काटेर आइपुगे आफ्नो दुनियाँमा, पत्थर हालेर पनि मुखमा पानी सम्झिन पर्थ्यो, पत्थर हालेर पनि मुखमा पानी सम्झिन पर्थ्यो। कि मिठाई दिन हुने थिएन बच्चामा रोएको बेला, कि मिठाई दिन हुने थिएन बच्चामा रोएको बेला, कि मिठाई दिन हुने थिएन बच्चामा रोएको बेला। कि गुमाएका हरेक चिज रोएर भेटिन पर्थ्यो,
कि गुमाएका हरेक चिज रोएर भेटिन पर्थ्यो। तिमीले धकेल्न लगेको थाहा थियो यिनीहरूभित्र, तिमीले धकेल्न लगेको थाहा थियो यिनीहरूभित्र। विश्वास जोगाउन मैले नै आँखा चिम्लिन पर्थ्यो, विश्वास जोगाउन मैले नै आँखा चिम्लिन पर्थ्यो। मैले यति मजबुर बनेर हरियो रहन किन पर्थ्यो, जहाँ सधैँ जरा काट्नेहरूलाई नै हावा दिन पर्थ्यो। धन्यवाद। उहाँहरू उपस्थित हुनुहुन्छ, म्यानेजरहरू, कर्मचारीज्यूहरू। उहाँहरूले फेरि मलाई पुनः उद्घोषकज्यूबाट यो सम्मान हुँदै गर्दा दुई शेर मात्रै बोलिदिनु भन्नुभयो। खुसी लागेको छ, धन्यवाद दिन चाहन्छु। यो मालपोत कार्यालय बेलबारीको लागि सुदन भाइ, नराख रगतले लेखेको चिठी गनाउँछ भने नराख रगतले लेखेको चिठी गनाउँछ भने सरल रिटेल खोइ। ओके, नराख रगतले लेखेको चिठी गनाउँछ भने म जस्तै अर्को प्रेमीले देखेर कराउँछ भने नराख हो तिमीलाई मात्र लुकाउन बनेको मुटु हो यो हो, तिमीलाई मात्र लुकाउन बनेको मुटु हो। निस्किदेऊ गोरु अर्कैको यात्रे सताउँछ भने नराख रगतले लेखेको चिठी गनाउँछ भने। धन्यवाद उहाँहरूको लागि। धन्यवाद। बाहिर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म हलभित्र प्रवेश गरिदिनु हुन। पूर्वमा रहेर पनि नाट्य विधा अन्तर्गत एउटा अभिनेताको भूमिकामा हामी सबैले चिनेका एकजना प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ, जसले जीवनको सम्पूर्ण समय कलामा व्यतीत गर्नु भएको छ। साहित्य, कला र संस्कृतिका क्षेत्रमा उहाँको योगदान वास्तवमै अतुलनीय छ। वरिष्ठ नाट्यकर्मी साहित्यकार भरत गुरागाई बर्बरिकज्यूलाई म हल प्रवेश गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ त्यही हुनुहुन्छ, विशिष्ट अतिथिको आसनमा। कृपया तपाईँलाई त्यहाँबाट म उठाउन चाहन्छु। विशिष्ट अतिथिको आसनबाट उहाँलाई उठाएर हामी सम्मान गर्दैछौँ। वरिष्ठ नाट्यकर्मी साहित्यकार भरत गुरागाई बर्बरिकज्यूलाई कृपया एकचोटि जोरदार यहाँ ताली म यो सम्मान पत्र पढेर सुनाइदिनु हुन साहित्यकार सङ्गीतकार देवी थुलुङज्यूलाई म अगाडि बोलाउँछु। त्यसैगरी सम्मान व्यक्त गरिदिनु हुन प्रमुख अतिथि सुरेन्द्र बहादुर थापाज्यू, उपमेयर धनामाया तामाङज्यू, त्यसैगरी सुन्दर रैचा साइकल राइडर्सका सदस्य रुद्र ओझाज्यू हुनुहुन्छ, उहाँलाई म अगाडि बोलाउँछु। आजका कार्यक्रमका सभापति रामकृष्ण खड्काज्यू हुनुहुन्छ, उहाँलाई पनि म अगाडि बोलाउँछु। र जीवन्त कलाका क्षेत्रमा समर्पित, राष्ट्रका लागि एउटा योगदान दिन सक्ने कर्तव्यपरायण निष्ठावान एकजना कलाकार गुरु भरत गुरागाई बर्बरिकज्यूलाई समेत म अगाडि बोलाउँछु र यो सम्मान पत्र देवी थुलुङज्यूले पढेर सुनाउनुहुनेछ। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू सहित विशिष्ट अतिथिहरू र आज गजलको साथमा प्रस्तुत हुने तीनजना गजलकोहरू, यो गजललाई सुन्न यो प्रेक्षालयमा रहनुहुने र यो प्रेक्षालयभन्दा बाहिर पनि गजलको स्वाद लिइरहनुहुने, गजल मन पराउने सम्पूर्ण मनहरू। भरत गुरागाईजी सम्मानित हुँदा यो सिङ्गो नाट्य क्षेत्र नै सम्मानित भइरहेको छ। दैनिक जसो कविता बोकेर यो क्षेत्रमा उहाँले 30औं वर्षदेखि हिँड्नु भएको छ। नाटकको टोली लिएर 30औं वर्षदेखि उहाँ यो क्षेत्रबाट हिँड्नु भएको छ र यो क्षेत्रमा आज कला र एकता, सुन्दर हरैचा साइकल राइडर्स, सुन्दर हरैचा मोरङ स्थान 2074 सम्मान पत्र श्री भरत गुरागाई बर्बरिकज्यू, जोराहाट मोरङ। मान्यवर विक्रमसम्म 2024 कार्तिक 21 गते पिता स्वर्गीय टङ्क प्रसाद गुरागाई तथा माता स्वर्गीय महेश्वरा देवी गुरागाईका सुपुत्रका रूपमा
ग्रामथान गाउँपालिका हालको ग्रामथान गाउँपालिका वडा नम्बर 2 जोराहाट मोरङमा जन्मनुभई सोही स्थानमा स्थायी बसोबास गर्दै आउनुभएका तपाईले नेपाली भाषा साहित्य कला संस्कृतिका क्षेत्रमा विशिष्ट योगदान पुर्याउँदै आउनुभएको छ। यहाँले मुसलमा रहेर नेपाली नाटक विधालाई देशभर पुर्याउने, जनचेतना फैलाउने, मनोरञ्जन दिने र समाज रूपान्तरणका लागि निस्वार्थ भावनाले कला क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सुन्दर हरैचा साइकल राइडर्सले भव्य गजल महफिल 2078 आयोजना गरी तपाईलाई यस साहित्य कला सम्मानले विभूषित गरिएको छ। यादव भट्टराई सती, सुरेन्द्र बहादुर थापा प्रमुख अतिथि, खेमराज दाहाल अध्यक्ष। मिति 2078 कार्तिक 12 गते शुक्रबार। धन्यवाद। हामी भरत गुरागाई बर्बरीज्यूलाई सम्मान गर्दैछौँ। यो सम्मान उहाँले कलाका माध्यमबाट राष्ट्रलाई दिएको योगदानका खातिर हो। म भनेर आउनुभएको छ, इनारवादेखि थुप्रै साथीहरू म भनेर आउनुभएको छ, विराटनगरदेखि साथीहरू म भनेर आउनुभएको छ र विभिन्न ठाउँबाट हामीलाई सुन्न यति वरिष्ठ गजलकारहरूलाई सुन्न तपाईँहरू आउनुभएको छ। म थोरै समय लिन्छु। म वास्तवमा अलिक इन्फर्मल टाइपको पनि मान्छे हो, ज्यादा भाषण गर्न आउँदैन पनि गर्दैन। म साइकल राइडर्स ग्रुप प्रति आभार व्यक्त गर्छु जसले मलाई सम्झ्यो। म यति बेला एकदम भावुक पनि भएको छु। सत्ता र सरकारले संस्कृतिलाई आफ्नो विषय बनाएको मैले देखेको छु। धेरै स्रष्टाहरू अहिले ओछ्यान पर्नु भएको छ, रोगले थलिनु भएको छ। सरकारको विवेक कहिले पनि पुगेको म थाहा पाउँदिन। तर आज साइकल चलाउने साथीहरूले एउटा सानो स्रष्टालाई सम्झिनुभयो, यहाँ बोलाउनु हो। यो भन्दा मेरो लागि पुलकित हुने अर्को कुरा के हुन्छ होला? छविजी, यादवजी, केपीजी उहाँहरूले चाहिँ यसरी म यहाँ आउने जुन वातावरण बनाइदिनु भएको छ त्यसका लागि मैले कुनै पनि शब्दहरू बोल्दा पनि कम हुन्छ, धेरै कम हुन्छ। वास्तवमा म के बोल्नुपर्छ भन्ने पनि थाहा छैन। नाटक हामी गर्छौँ। अहिले भर्खर तपाईँले मेरो उत्तराधिकार उहाँले क्यामेरा लिएर बसिरहेका छन् सुदीप जनकाकी। अहिले पत्रीमा उनी देउरालीहरू छ नाटकको डिरेक्सन र अरू काममा लागिरहेका छन्, यो पछाडि छन्। म अहिले वास्तवमा के गर्न सक्छु? अब त उनीहरूले गर्छन्। विजय नेपाल काठमाडौँदेखि आएका छन् मलाई भेट्न भनेर। विजय नेपाल शक्तिशाली कलाकारहरू र अरू पनि कलाकारहरू यहाँ उपस्थित हुनुहुन्छ, श्रद्धेय व्यक्तिहरू हुनुहुन्छ। म तपाईँसँग अहिले के बोलेँ भने मलाई कमर दाइले अघि भन्नुभएको छ, भाइ ढेर नबोल है, बोल्दाखेरि विचार गर भन्नुभएको छ दाजुले। म विचार गर्छु र मलाई आयोजकले एउटा कविता छ भने सुना भनेको पनि छ। मिडियाका साथीहरू तपाईँहरूको साथले नै हामी अगाडि बढ्छौँ, तपाईँहरूको साथले अगाडि बढ्छौँ। तपाईँहरूले धेरै गजल सुन्नुहुन्छ र घर पनि पुग्नु छ। शकुन्तला मन्जरी तपाईँ भित्रै आउनु त बिमला, म एउटा कविता सुनाउँछु। भोलि यी दुई स्रष्टाहरू आँचल कुमार शर्मा र ईश्वर दाहालले झोराहाटमा आगो बाल्छन्। मैले निम्तो भनिसकेँ। म शकुन्तला मन्जरी पनि हुनुहुन्छ। हाम्रा 7 जना स्रष्टाहरूले भोलि आगो बाल्ने कार्यक्रम छ झोराहाट नाटकघरमा। कसैलाई जाडो भएको छ भने ताप्न आउनुहुनेछ, स्वागत गर्न चाहन्छु। मैले यहीँबाट निम्तो भने 1 बजे ठिक टाइममा सुरु हुन्छ। 1 बजेर 5 मिनट पनि हुँदैन र 2:30 बजे भित्रमा कार्यक्रम सकिन्छ। भन्दै तपाईँ सबैलाई निम्तो गर्दै हाम्रो गजल सुन्न र मसँग पनि सम्बन्धित भएर आउनुहुने तपाईँ सबैप्रति आभार व्यक्त गर्दै एउटा कविता सुनाउँछु। मन्जु रेग्मी हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न। अस्ति उहाँलाई एउटा कविताले रुवाएको थिएँ, आज पनि रुवाउने मन थियो, आउनु भएन। यो दसैँको बेला लेखेको कविता थियो मैले। दसैँ कहिले आउँछ मेरो कविताको शीर्षक छ, दसैँ कहिले आउँछ। मलाई लाग्छ यो कविता अहिले पनि सान्दर्भिक हुन्छ। तारा बहिनी, दसैँ कहिले आउँछ? कहिले रुखमा घाँस काट्दा काट्दै झरेर मरेका बालाई सम्झिँदै रुन्छौ, कहिले परदेशमा मरेका मेरा दाजुलाई सम्झेर रुन्छौ, कहिले भिनाजुले हेला गरेपछि सहन नसकेर झुन्डिएकी मेरी दिदीलाई सम्झेर रुन्छौ। तिमी सधैँ रोइ मात्र रहन्छौ आमा, तिम्रो ओठमा मुस्कान कहिले छाउँछ? आमा, हाम्रो घरमा दसैँ कहिले आउँछ? भयो अब त नरोइदेऊ न आमा, दसैँमा भ्याइँदैन भनेर सिस्ने कान्छीहरूले घाँस दाउराको जोहो गरिसके। उता बिहानै भाले बाँच्न नपाउँदै बस्तीबाट ढिकीमा गाउँलेहरूले चिउरा कुटेको भक्रन भक्रन आवाज आउँछ। घर चिचिक्क पारेर लिप्न कमेरो लिएर आइसके डाँडा घरनीहरू। उता रिजालकोमा यत्रो बाकटे खसी ल्याइसके दसैँ मनाउन। नेवार कान्छा चुलेसी र खुकुरी बोकेर सिराने जेठाको आरामतिर जाँदै थिए धार लगाउन। दुनियाँ खुसीमा रमाएको बेला तिमी आँसुमै डुबिरहन्छौ। भन न आमा, तिम्रो छातीमा कति गहिरो घाउ छ? आमा, हाम्रो घरमा दसैँ कहिले आउँछ? गलेसीबाट पानी झर्दैन, घरभित्रै धर्र गर्छ। पुरपुरोमा हात राखेर सुस्केरा छोड्छौ, तिम्रै थाप्लोबाट पसिना तर्र झर्छ। हामीलाई खाना दिँदा आफू एकछिनमा खान्छौ है भन्दै उता फर्किएर रित्तो भाँडोमा आँसु झारेको देखेको छु मैले। मुखियाकी स्वास्नीले रानी भनेर दारा पिट्दा आकाशतिर फर्केर ईश्वरलाई पुकारेको सुन्या छु मैले। आँसुको बारीमा डुब्दा डुब्दा तिम्रो शरीर नै नुनिलो भइसक्यो। मतिर फर्किएर एकपल्ट भनिदेऊ न आमा, हाम्रो घर अघिल्तिरको बकैनाको रुखमा कोइलीले कहिले गीत गाउँछ? आमा, हाम्रो घरमा दसैँ कहिले आउँछ? पोहोर पनि यस्तै गर्यो, थाहा नपाए जस्तो गरेका थिएँ र हरियाको कोठेबारीमा पसेर एक्लै रुँदा रुँदा त्यही निदाए थिएँ। तिम्रो आँसुको पुस्तक बोकेर उज्यालो खोज्दै झर्या थिएँ तल चुलीबनसम्म। अहिले मेरा साथीहरू लिङ्गे पिङमा चचहुई गरिरहँदा म तिम्रो पीरले हल्लिएको छु। यो दसैँमा अर्थक जे भए पनि तिमी त्यो फाटेको चोलो फेर न आमा। यो दसैँमा अर्थक जेसुकै भए पनि त्यो फाटेको चोलो फेर न आमा। तिम्रो बुबु मैले देख्दा त केही हुन्न, दुनियाँले रमिता खान्छन् अनि तिमीलाई पागल र बाइफाले भनेर बाँच्नै दिँदैनन् आमा। तिम्रो बच्चा म बरु नाङ्गै खेलौँला तिम्रो काखमा, एकपल्ट त हाँसिदेऊ। भन न आमा, अरू घरमा जस्तै हाम्रो आँगनमा मालसिरीको धुन कसले गुन्जाउँछ? दसैँ कहिले आउँछ? भन्दै प्रिय स्रष्टाहरूलाई नमन गर्दै जो आयोजक सुन्दर हरेछ, मैले 15.5 वर्ष नुन खाएको ठाउँ हो यो। यहाँको मेयर मेरो स्टुडेन्ट पनि हुनुहुन्छ। म सबैप्रति सम्मान भाव व्यक्त गर्दै जुन सम्मान र पुरस्कार तपाईँले दिनुभएको छ त्यो तमाम नाट्यकर्मी र स्रष्टाहरूलाई दिनुभएको हो भन्दै अहिलेलाई शब्दबाट ओझेल गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद आदरणीय सम्मानित सर भरत गुरागाई बरबरेक्यू।